ಮಿಸ್ಟಾರ್ಟ್. नमस्कार, रातोपाती न्यूज रूम बाट यहाँलाई स्वागत छ. यति बेला हाम्रो न्यूज रूम में हुनुहुन्छ नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराई. पछिल्लो पटक सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि देशमा एक किसिमको राजनीतिक ध्रुवीकरण सुरु भएको छ. प्रतिपक्ष र सत्तापक्ष बीचका आआफ्ना अडानले देश फेरि मुठभेडमा जाने हो कि भन्ने अर्को खतरा देखिन थालेको छ. सरकारले संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नलिने बताइरहेको छ भने एमालेको अडान छ पहिला प्रस्ताव फिर्ता ल्याऊ त्यसपछि थप सम्वाद गर्न सकिन्छ. यस्तो ध्रुवीकरणमा अब देशलाई कसरी निकास दिन सकिन्छ यसै विषयमा हामीले एमाले सचिव योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ. सचिवज्यू, यहाँलाई रातोपाटीको न्युज रुममा स्वागत छ. जस्तो कि संशोधन प्रस्ताव दर्ता भइसकेपछि देशमा एक खालको क्षेत्रीय अथवा राजनीतिक ध्रुवीकरण बढेको जस्तो देखिन्छ. कल्पना गर्नुभएको होला नि तपाईँ जस्तो राजनीतिज्ञले यो ध्रुवीकरणले देशलाई थप जटिलतामा लैजान्छ भन्ने कसरी सोचिरहनु भएको छ? अब पहिलो कुरा त नेपालमा अहिले जुन खालको सामाजिक मुद्दाहरू उठिरहेका छन्, क्षेत्रीय मुद्दाहरू उठिरहेका छन्, यी स्वाभाविक हो कि उठ्नै पर्थ्यो. सामन्ती व्यवस्थामा यस्ता मुद्दाहरूको गुन्जासै हुँदैन, स्पेसै हुँदैन. त्यस कारणले लामो समय यी मुद्दाहरू दबाइए, दबिएर बस्नु पऱ्यो. नेपालमा जातीय असमानताहरू, भाषिक सांस्कृतिक असमानताहरू, क्षेत्रीय असमानताहरू, अन्तर्विरोधहरू पर्याप्त थिए. 46 सालको परिवर्तनपछि ती सतहमा आएर तिनीहरूले प्रकट हुने एउटा अवसर पाए. 62-63 राजनीतिक क्रान्तिमा ती मुद्दा उठाउने समुदायको पनि र ती मुद्दा उठाउने राजनीतिक नेतृत्वको पनि भूमिका थियो. त्यस कारणले यी मुद्दाहरू अझै महत्त्वपूर्ण ढङ्गले उठे र यो स्वाभाविक हो कि एउटा समाज सामन्तवादको विघटन हुँदै पुँजीवादी युग हुँदै अगाडि बढ्ने क्रममा यी कुराहरू हल गरेर नै जानुपर्छ. यी कुराहरू हल नगरिकन जान सकिँदैन. तर तपाईँलाई म भन्न चाहन्छु कि पहिचानका मुद्दाहरू सामन्तवादी समाजमा भन्दा पुँजीवादी समाजमै पहिचानका मुद्दाहरूले पनि स्पेस पाउँछन् र उनीहरूका मुद्दाहरू पनि सतहमा आउँछन्. त्यस कारणले यति मात्रै फरक हो कि आजको पुँजीवादी युग जुन हामी नेपालमा भोगिरहेका छौँ यो पुँजीवाद हिजोको प्रगतिशील पुँजीवाद होइन, यो एउटा दलाल पुँजीवाद हो. त्यस कारणले प्रगतिशील पुँजीवादले पहिचानको मुद्दालाई एउटा प्रगतिशील दृष्टिकोणले हेर्थ्यो. दलाल पुँजीवादले पहिचानका मुद्दा र अरू मुद्दाहरूलाई नाफा नोक्सानको हिसाबले मात्रै हेरिरहेका छ. त्यस कारण आज यी सामाजिक पहिचानका मुद्दाहरू पनि दलाल पुँजीवादलाई फस्टाउने एउटा अवसरको रूपमा यिनीहरूले उपयोग गरेका छन्. त्यस कारणले हामी जस्ता कम्युनिस्ट पार्टीहरू जो लामो समयदेखि यी पहिचानका मुद्दा उठायौँ, जातीय भाषिक सांस्कृतिक असमानताका मुद्दा उठायौँ, लैङ्गिक असमानताका मुद्दा हामीले उठाउँदै आयौँ, क्षेत्रीय असमानता र अन्तर्विरोधका मुद्दा उठाउँदै आयौँ, हामी कम्युनिस्टहरू विशेष गरी नेकपा एमाले यी मुद्दाहरूलाई सम्बोधन गरेर नै अगाडि बढ्नुपर्छ. तर यति मात्रै हो कि अहिले प्रतिगमन अथवा जुन प्रतिक्रान्तिकारीहरू यी मुद्दालाई उचालेर मुलुकलाई प्रतिगमन र प्रतिक्रान्तितिर धकेल्न चाहन्छन्, नेकपा एमाले यी मुद्दालाई सही ढङ्गले सम्बोधन गर्दै मुलुकलाई अग्रगामी दिशा दिन चाहन्छ. यहाँनिर भिन्नता छ. त्यस कारणले नेकपा एमालेको भनाइ हो कि अहिले संविधान जुन हामीले बनायौँ यो संविधानमा पहिचानका मुद्दाहरूलाई पर्याप्त ढङ्गले स्पेस दिएको छ. ती मूलत राष्ट्रिय एकतालाई मजबुत बनाउने ढङ्गले स्पेसहरू त्यहाँ दिएको छ. हाम्रा चाहिँ हिजोदेखिका जातीय भाषिक सांस्कृतिक भौगोलिक र लैङ्गिक विभेदहरूलाई कम गर्दै जाने र नेपाली समाजलाई एउटा समतामूलक समाजको रूपमा स्थापित गर्ने संविधानको मूल मर्म हो. त्यस कारणले हाम्रो भनाइ छ कि पहिलो कुरा त संविधानलाई कार्यान्वयन गर्दै जाउँ. संविधानलाई कार्यान्वयन गर्ने क्रममा यी कुराहरू चाहिँ यी अन्तर्विरोधहरू कम हुँदै जान्छन् र भोलि यसले अझै पुगेन, सहभागिता पुगेन, समावेशिता पुगेन भने त्यो कुरालाई बढाउन पनि सकिन्छ. तर एकपटक अभ्यास पनि भएको छैन अनि सम्पूर्ण हिसाबले यी कुराहरू अहिले नै हल हुनुपर्छ भन्ने कुरा ठिक होइन. अर्कोतिर हामीलाई दुःख के लाग्छ भने हामीले त्यो देखि पनि रहेका छौँ कि यस्ता मुद्दाहरूलाई विशेष गरिकन निषेधको नीतिबाट हेर्न खोजिँदैछ. कतिपयले पहाडी आँखाबाट मात्रै हेर्छन्, कतिपयले मधेसी आँखाबाट मात्रै हेर्छन्, कतिपयले ठुलो जातीय आँखाबाट हेर्छन्, कतिपयले जनजातीय स्थानीयकरण गर्दै मुद्दाहरूलाई हेर्छन्. आजको अवस्थामा
यो ठुलो जातीय अहंकारवादले पनि हामीलाई सही ठाउँमा पुर्याउँदैन. क्षेत्रीयतावाद, जातीयतावाद र एउटा सानो जातीय संकीर्णतावादले पनि हामीलाई सही ठाउँमा पुर्याउँदैन. त्यसैले नेपाल अहिले जुन बिन्दुमा आइपुगेका छ, हामीले हाम्रो समाजको परिवर्तन भनेको मूलत यो कर्पोरेट कल्चरबाट होइन, कोअपरेटिभ सहकारी कल्चरबाट विकास गर्ने हो. कर्पोरेट कल्चरले के गर्छ भने एउटा धनी संस्था बन्छ, धनी व्यक्ति बन्छ, त्यसले आफूभन्दा नजिकका छर छिमेकका सामान्य मध्यम वर्गलाई पनि कोल्याप्स गरिदिन्छ, तिनीहरूलाई सडकमा फालिदिन्छ, होइन, उसको एक छत्र प्रजाइ गर्छ. सहकारीले के गर्छ भने सबैलाई समेटेर लान्छ र सबैको अस्तित्वलाई स्वीकार्दै अगाडि बढ्छ. त्यस कारणले नेकपा एमाले यो यी पहिचानका मुद्दालाई, यी मुद्दालाई पनि एउटा सहकारी मोडलबाट अगाडि बढाउनुपर्छ भन्ने हाम्रो भनाइ छ. जस्तो कि अब संसदीय राजनीतिमा संसदको भूमिकालाई चाहिँ न्यूनीकरण गर्ने सम्भव पनि हुँदैन र त्यसलाई नजरअन्दाज गर्न पनि सकिँदैन. संसदमा प्रस्ताव दर्ता भइसकेपछि त्यसलाई त्यहीँबाट हल गर्न सकिने एउटा बाटोलाई एमाले चाहिँ किन अस्वीकार गरेको होला भनेर मानिसहरूले चाहिँ चासो राखेको जस्तो देखिन्छ. यसलाई सोडोडोलो रूपमा बुझ्दा तपाईँले भनेको बुझ्न सकिन्छ, तर यसलाई छुट्याएर बुझ्नुपर्छ. छुट्याउनुपर्छ के भने हामीले संसदमा दर्ता भएका सम्पूर्ण प्रस्तावहरू, यो संशोधन सम्बन्धी सम्पूर्ण प्रस्तावहरू संसदमा छलफल गर्नै पाउँदैनौँ भनेको छैन. हाम्रो भनाइ के हो भने संविधानको धारा 274 जे कुरालाई प्रतिबन्ध लगाएको छ त्यो कुरा अहिलेको संसदमा छलफल हुँदैन. त्यो भनेको सीमाङ्कन र अनुसूचित 6 अधिकारहरूको प्रश्न. यो प्रश्न संविधानको धारा 274 नै के भन्छ भने प्रदेश सभाको गठन नभइकन यी विषयहरू छलफल अगाडि बढ्दैन, किनभने प्रदेश सभाको छलफल उनको राय सुझाव अनिवार्य छ सीमाङ्कनको हेरफेरमा. अब अरू चाहिँ जस्तो भन्नुहोस् कि राष्ट्रिय सभामा प्रतिनिधित्व हेरफेर गर्ने कुरा प्रस्ताव ल्याउनु भएको छ, भाषाको कुरा ल्याउनु भएको छ, अरू कतिपय ल्याउनु भएको छ, ती विषय यो संसदमा पनि छलफल हुनसक्छ. त्यस कारणले हामी भन्छौँ कि प्रचण्ड सरकारलाई सीमाङ्कन सम्बन्धी प्रस्ताव फिर्ता लिनुहोस्, अरू प्रस्ताव संसदमा ल्याउनुहोस् छलफल गरौँला. सीमाङ्कनको प्रस्ताव चाहिँ यो असंवैधानिक छ, असंवैधानिक प्रस्तावहरू संसदमा छलफल हुँदैन. एक दोस्रो, यो आफैमा यो अदालतमा पनि विचार दिन्छ यी मुद्दाहरू, किनभने अदालतमा पनि धारा 274 अन्तर्गतका मुद्दाहरू संसदमा प्रवेश गर्न पाउँदैन भनेर अदालतमा मुद्दा परेको छ, ती विचाराधीन छन्, ती छलफल हुँदैछन्. त्यस कारण धारा 274 प्रभावित हुने गरेको प्रस्ताव तपाईँ फिर्ता लिनुहोस्, प्रधानमन्त्रीले फिर्ता लिनुहोस्, अरू प्रस्ताव पनि अहिले हामी भन्छौँ फिर्ता लिनुहोस्, अरू प्रस्ताव फिर्ता लिनुहुन्न भने पनि सीमाङ्कनको हेरफेर बाहेकका प्रस्तावहरू संसदमा आउन सक्छन्, त्यसको निम्ति एमाले छलफल गर्न तयार छ. सक्छौँ हामी दुई तिहाई बहुमत पुग्न नदिएर फेल गर्छौँ, सकेनछ भने दुई तिहाई बहुमत पुग्छ पास हुन्छ, अर्को चुनावमा हामी दुई तिहाई बहुमत ल्याउँछौँ, फेरि हाम्रो अनुकूल बनाउँछौँ. हिजो मात्र दाङमा र धनगढीमा बोलेर प्रधानमन्त्रीले के भन्नुभएको छ भने अब म रोन्जेल त यो प्रस्ताव फिर्ता हुँदैन, पारित हुन्छ भनेर उहाँले आफ्नो सार्वजनिक भाषणमा भन्नुभएको छ. अब के भन्छ? होइन, आन्दोलनकारीहरू प्रतिपक्षहरू कहिलेकाहीँ हट पनि गर्न सक्छ, तर सत्ता भनेको जहिले पनि लचक हुनुपर्छ, सत्ताको चरित्र लचकदार हुन्छ. त्यो सत्ताको चरित्र विपरीत प्रधानमन्त्रीले बोल्नुभयो, होइन, ज्यान गए पनि हुँदैन, होइन, यस्तो चाहिँ प्रधानमन्त्रीको भाषा हुनु हुँदैन, होइन, कुनै पनि हालतमा भन्ने प्रधानमन्त्रीको भाषा हुँदैन, त्यहाँभित्र गुन्जायस छ, छलफल गर्ने वातावरण हुन्छ. त्यस कारणले सरकारले जहिले पनि छलफलको सहमतिको वातावरण बनाउने कुरामा चुक्नु हुँदैन. उहाँको हिजोको भाषण अझै दम्भपूर्ण छ, अझै यो अन्तर्विरोधलाई झन् बढाउने खालको छ. एमालेसँग प्रमुख प्रतिपक्षसँग अन्तर्विरोध बनाएर सरकार कसरी चल्न सक्छ? उहाँ आफूको एक्लै बहुमत त होइन, उहाँ आफूसँग एक्लै दुई तिहाई बहुमत छैन. हाम्रो देशको इतिहास छ कि आफ्नै पार्टीको बहुमत भएका सरकार त चलेनन् भने अर्काको बैशाखी टेकेर उभिएको सरकारले यो खालको धम्कीपूर्ण भाषा बोल्नुको कुनै औचित्य छ? जस्तो कि पछिल्लो पटक तपाईँले जसरी आन्दोलन सुरु गर्नुभएको छ यो संशोधन प्रस्तावको विषयमा, काङ्ग्रेस र एमालेका केही सरी माओवादीका नेताहरूले के भन्नुभएको छ भने यो संघीयता विरोधी आन्दोलन हुने खतरा छ, यतातिर मोडिन्छ भनेर त्यस्तो खालको आशंकाहरू गर्नुभएको छ, उहाँहरूले के भन्नुहुन्छ? तर त्यो त्यस्ता आशंका गरेर हिँड्नुको केही पनि अर्थ छैन. नेकपा एमाले बनाएको संविधान हो, नेकपा एमाले यो संविधानप्रति पूर्ण प्रतिबद्ध छ. यो संविधानका कतिपय प्रावधानहरू नेपालको सन्दर्भमा
ती फिट भएनन् ती भोलि अनुकूल भएनन् भने समय सन्दर्भमा ती परिवर्तन पनि हुँदै जान सक्छन् यी कुनै संविधानका अक्षरहरू चाहिँ ढुङ्गाका अक्षर होइन सङ्घीयता नेपालको ढुङ्गाको अक्षर होइन केही आधारभूत कुरा हुन् ती आधारभूत कुराहरू परिवर्तन हुँदैन जस्तो गणतन्त्र परिवर्तन हुँदैन धर्मनिरपेक्षता परिवर्तन हुँदैन सामाजिक न्याय परिवर्तन हुँदैन सङ्घीयता भनेको त शासनको मोडल हो नि यो चाहिँ कुनै मान्छेले गर्वमा हुँदै म सङ्घीयतावादी हुँ भनेर आएको त होइन कोही पार्टी जन्मिनुभन्दा पहिले सङ्घीयतावादी भएर आएको त होइन यो नेपालको विकासको सन्दर्भमा नेपाललाई अगाडि बढाउने सन्दर्भमा एउटा मोडल यो होला भनेर हामीले अवलम्बन गरेको त हो नि 206 मुलुकहरूमा कतिवटा मुलुकमा सङ्घीयता छ होइन जम्मा 35-40 मुलुकमा सङ्घीयता छ ती पनि सबै सफल छैन भने चाहिँ अब यस्ता कुरालाई सिद्धान्तको विषय बनाउनु हुँदैन जस्तो मान्नुहोस् कि संसदमा पहिले काङ्ग्रेसले गर्थ्यो नि यो संसदीय व्यवस्था भनेको त हाम्रो सिद्धान्त हो यसका निम्ति हामी ज्यान दिन्छौँ मैले काङ्ग्रेसहरूलाई त्यति बेला भन्ने गर्थेँ सबभन्दा डेमोक्रेसीको अनुकरण गर्ने भनेर तपाईँहरू अमेरिकालाई भन्नुहुन्छ अमेरिका एकदम डेमोक्रेटिक कन्ट्री हो भन्नुहुन्छ अमेरिकाको शासकीय प्रणाली के छ थाहा छ प्रत्यक्ष राष्ट्रपति चिनको चाहिँ शासकीय प्रणाली के छ राष्ट्रपति चिन के हो समाजवादी मुलुक अमेरिका के हो हाम्रो परिभाषामा एउटा पुँजीवादी मुलुक हो अनि एउटा समाजवादी र एउटा पुँजीवादी मुलुकका शासकीय प्रणाली त एउटै छ झन् यी त सिद्धान्तका विषय होइनन् यी व्यवहारका विषय हो व्यवहारका विषयहरू बदलिन सक्छन् सिद्धान्तको विषय हत्तपत्त बदलिँदैन जस्तो तपाईँहरूले यो संविधान जारी भइसकेपछि र खास गरेर प्रधानमन्त्रीमा केपी ओली आउनुभएपछि मधेसप्रति निकै अनुदार भयो एमाले भनेर व्याख्या गर्ने लागेको छ त्यस्तो आरोप चाहिँ एमालेमाथि किन लाग्छ यसलाई त हामीले 100,000 जति जवाब दिइसक्यौँ 100,000 जति होइन पुगेको छैन अझै पनि जवाब दिन्छौँ होइन हामीले दिनैपर्छ यो मधेसप्रति खास गरेर तराईको भूभाग र त्यहाँ बस्ने जनसमुदायप्रति सबभन्दा उदार र सबभन्दा नजिक नेकपा एमाले छ आज तराई मधेसका जे मुद्दा भनेर काठमाडौँमा बकबकाइँदैछ ती मुद्दा वास्तवमा तराई मधेसका मुद्दा होइन तपाईँको देख्नुहुन्छ कि एउटा फारसीको लहर हो अथवा काँक्राको लहर पनि त्यसको जड एकदमै कमजोर हुन्छ तर त्यसले ठुलो रुखको आड पायो भने माथि माथिसम्म पुग्छ र अर्काको छततिर पनि त्यो जान्छ अहिले मधेसका नाममा जे मुद्दा उठाइएको छ यो यस्तै हो एउटा 28 लाग्ने शक्ति छ 8 लाग्ने शक्ति छ त्यो 8 लाग्ने शक्तिको भरमा कमजोर जरा भएर पनि यो माथि माथि उक्लेको हो यसको कुनै जग छैन जरा छैन त्यहाँदेखि हामीले भनेका छौँ 28 लाग्नेहरूलाई तिमीहरू 28 नलाग यो हाम्रो देशको मामला हो तिम्रो आफ्नो देशको मामला आफै हल गर होइन हार्दिक पटेलले चाहिँ के मुद्दा उठाए तिमी हल गर काश्मीरमा के मुद्दा छ तिमी हल गर नागाल्यान्डमा के मुद्दा छ तिमी हल गर दार्जिलिङले किन अलग्गै प्रदेश मागिरहेको छ तिमी हल गर होइन बिहार र झारखण्डको मुद्दा के हो तिमी हल गर उत्तर प्रदेश र उत्तराखण्डको मुद्दा के हो तिमी हल गर किन बिहारमा अहिले पनि 30%भन्दा माथि 70% छैन त्यो तिमी हेर नेपाल के गर्नुपर्छ हामी गर्छौँ यी कमजोर जरा भएकाहरूलाई आड दिँदै माथि माथिसम्म टुप्पासम्म ल्याउने काम नगर हामी यो भनेका छौँ त्यस कारणले मधेसका नाममा जति पनि ठालुहरूले यहाँ मुद्दा उठाएका छन् यी नै हुन् मधेसको मुद्दा त्यो होइन मधेसको मुद्दा अवश्य पनि समावेशिताको मुद्दा हो संविधानले मधेसलाई पनि समावेशी सिद्धान्तको आधारमा पर्याप्त स्पेस दिएको छ होइन हामीले 40% समानुपातिक आधारमा प्रतिनिधित्व गर्छौँ कुन देशमा छ अमेरिका बेलायत जस्ता प्रजातन्त्रका जननी भन्ने मुलुकमा समावेशिता कहाँ छ भारत जसले आज हामीलाई मधेसका मुद्दाको बारेमा पाठ सिकाउँदैछ 20 करोड जनसङ्ख्या भएको मुसलमानहरूको हालत के छ भारतीय जनता पार्टीको केन्द्रीय समितिमा कतिजना मुसलमान छ भारतीय जनता पार्टीको चाहिँ चुनावमा जितेका लोकसभामा जितेका कतिजना मुसलमान छ उत्तर प्रदेशमा मात्रै झन्डै 5 करोड जति मुसलमानको पपुलेसन छ उत्तर प्रदेशको विधानसभामा एकजना पनि मुसलमान क्यान्डिडेट भारतीय जनता पार्टीले दिँदैन बिहारमा दलितहरूको जनसङ्ख्या बहुमत छ तर गएको विधानसभामा भारतीय जनता पार्टीको एकजना पनि दलित उम्मेदवार थिएन त्यहाँ तिमी आफ्नो देश सम्हाल न किन हाम्रो देशमा हात हाल्ने किन हाम्रो देशमा कचकच गर्ने त्यहाँदेखि यो नेपालको अलगै मुद्दा हो हामी हल गर्छौँ नेपालको संविधानले कुनै पनि जाति विशेषलाई धर्म विशेषलाई क्षेत्र विशेषलाई एकपक्षीय ढङ्गले पक्षपोषण गर्दैन अब हाम्रो संविधानले
त्यस हिसाबले गर्दैन त्यसो भएको हुनाले मधेसका मुद्दा अलग मुद्दा हो त्यहाँ जातीय विभेद छ अहिले पनि दसवटा भन्दा बढी त दलित जातिहरू छन् ती जातिको अवस्था के छ चमारहरू डोमहरू जो चाहिँ तपाईँको सिनु नउठाएको न्युमा गाउँबाट निकाला भएका छन् तिनीहरूको मुद्दा कहिले पनि यी मधेसका दलहरू यहाँ संसदमा उठाउँदैन महिलाहरू जो बोक्सीको आरोपमा मलमूत्र खुवाइन्छन् दाइजो ल्याएन भनेर चाहिँ आगो लगाइन्छ उनीहरूलाई जिउँदै जलाइन्छ ती महिलाहरूका मुद्दा मधेस केन्द्रित दलका नेता कहिले पनि संसदमा उठाउँदैन तपाईँलाई म भनौँ आज नेपालको साक्षरता औसत 65% छ तर मधेसका 8 जिल्लाको साक्षरता 40% छ औसतमा र उत्तरमा भन्नुहुन्छ 23% मात्रै महिलाहरूको साक्षरता छ यी मुद्दा संसदमा किन उठ्दैन किन आएका छैनन् गरिबीको कुरा किन उठाएको छैन त्यहाँको विकासको कुरा किन उठाएको छैन त्यहाँ गएको बजेट चाहिँ सही ठाउँमा प्रयोग भएको छैन त्यो मुद्दा किन उठाएको छैन यो हो आज मधेसमा उठाउनु पर्ने सबभन्दा ठुलो मुद्दा र यसले मधेसका आम जनतालाई समेट्छ तर विडम्बना के छ भने यसमा इमोसनल ब्ल्याकमेलिङ गरेको छ मधेसका सोझा साधा जनतालाई इमोसनल ब्ल्याकमेलिङ गरेर काठमाडौँसँग दलाली गर्ने र मधेसका सोझा जनतालाई दमनमा राख्ने मधेस केन्द्रित दल के भन्छ स्थानीय तहमा अधिकार दिनु हुँदैन अधिकार कहाँ दिनुपर्छ प्रदेशमा प्रदेशका हलिगोठाला हुन् र स्थानीय तह त्यस कारण हामीले बनायौँ कि स्थानीय तह पनि संवैधानिक निकाय बनायौँ अब स्थानीय तहको अधिकार कसैले खोज्न पाउँदैन उहाँहरूको यसमा विमति थियो मधेस केन्द्रित दल अहिले पनि उहाँहरू यो संविधान संशोधन गरेर अधिकार जति प्रदेशमा राखौँ अनि प्रदेशले नै कुन कुन गाउँपालिका बनाउने नगरपालिका बनाउने उनीहरूलाई के अधिकार दिने प्रदेशले दिन्छ अरण खटन गर्छ प्रदेशले यो होइन डेमोक्रेसी जनताको घर दैलोमा पुग्नु छ भने स्थानीय तहलाई बलियो बनाउनुपर्छ चुनाव हुन नदिने चुनाव हुन नदिएर मधेसमा र पहाडमा जहाँसुकै एउटा अराजकताको स्थिति सिर्जना गर्यो अहिले होइन कति जेलसम्म तपाईँ अनिर्वाचित सत्तालाई कायम राख्नुहुन्छ आज स्थानीय तह त सबै अनिर्वाचित सत्ता हो नि कर्मचारीले स्थानीय तह चलाएर हुँदैन नि झन् चुनाव गर्नुहोस् चुनावमा जाउँ चुनावमा गएपछि यस्ता धेरै मुद्दाहरू चुनावले फैसला गरिन्छ जस्तो कि सजिवज्यूले मधेसको राजनीतिलाई छिमेकी देशको शासनसँग पनि जोडेर हेर्नुभयो हाम्रो नेपालमा राष्ट्रवादको मुद्दालाई जसले उचाल्छ त्यसलाई भारत विरोधी नेता वा पार्टीका रूपमा चित्रण गर्ने र त्यसको छवि बनाएर पोस्टर गर्ने देखिन्छ आजका दिनमा एमाले र भारतको सम्बन्ध चाहिँ कस्तो हो एकदमै मित्रवत सम्बन्ध छ हामी भारत हाम्रो शत्रु होइन नेपाल भारतको शत्रु होइन नेपाल र भारतको एउटा ऐतिहासिक कालदेखिको सम्बन्ध छ र राजनीतिक हिसाबले नेकपा एमालेको पनि त्यो सम्बन्ध छ र हामी भारतका कुनै पनि राजनीतिक दलहरू जो भारतमा वैधानिक हिसाबले गतिविधि गर्छन् उनीहरू नेकपा एमालेको शत्रु होइन र भारतीय जनतासँग हाम्रो असाध्यै घनिष्ठ सम्बन्ध छ नेपालको सम्बन्ध छ नेपालका राजनीतिक दलको सम्बन्ध छ एमालेको पनि सम्बन्ध छ हाम्रो भनाइ यति हो कि कुनै देश जनसङ्ख्याको हिसाबले भूगोलको हिसाबले सामर्थ्यको हिसाबले सानो ठुलो बलियो कमजोर हुनसक्छ तर सार्वभौम सत्ता कसैको पनि सानो र ठुलो हुँदैन त्यसले हामी भारतीय मित्रहरूलाई पनि के भन्न चाहन्छौँ भने तपाईँहरूले पुरानो चस्मा लगाएर अब नेपाललाई नयाँ गर्नुहोस् होला कुनै जमानामा सिक्किम उहाँहरूले विलय गर्नुभयो अब यो एउटा हिमाली मुलुक होइन त्यसलाई पनि विलय गर्नुपर्छ भुटानलाई पनि विलय गर्नुपर्छ र हाम्रो सिमाना अब सिधै चिनसँग हुन्छ भन्ने उहाँहरूको एउटा रणनीति थियो होला कुनै बेला तर अब त्यो हुँदैन अब जमाना बदलियो होइन त्यस कारणले नेपाल एउटा स्वतन्त्र मुलुक हो सार्वभौम सत्ता सम्पन्न मुलुक हो त्यो ढङ्गले तपाईँहरू व्यवहार गर्नुहोस् भारतीय मित्रहरू भारतीय सत्ता पक्षका मित्रहरू नेपाल सधैँ हाम्रा छिमेकीहरूको चासोलाई गम्भीरताका साथ हामी हेर्छौँ हाम्रा छिमेकीका चासो छन् चिनका चासो छन् भारतका चासोहरू छन् अरू देशका चासोहरू छन् खास गरी सुरक्षाको मामलामा चासोहरू छन् हो नेपाली भूमि भारत विरुद्ध कुनै पनि आतङ्कवादी गतिविधि गर्ने भूमि बन्नुहुन्न भारतीय भूमि फेरि तिब्बतको नारा उचालेर चिनलाई विभाजित गर्ने मुलुक पनि नेपाली भूमि हामी बन्न दिँदैनौँ यो हाम्रो कमिटमेन्ट हो हाम्रो प्रतिबद्धता हो नेपाली भूमिमा कुनै अफिस खोलेर आतङ्कवादी गतिविधि गरेर भारतको सत्तालाई चाहिँ पल्टाउँछु भन्ने कुनै गतिविधि नेपालबाट हामी हुन दिँदैनौँ त्यो हाम्रो प्रतिबद्धता हो तर तपाईँले पनि भारतले पनि हाम्रा चासोहरू छन् हाम्रा चाहिँ नि कतिपय कुराहरू छन् ती कुरा तपाईँले पनि बुझ्नुपर्छ यो चाहिँ समानान्तर हुन्छ सम्बन्ध भनेको एक पक्षीय हुँदैन जस्तो कि यहाँले सिद्धान्तको कुरा गर्नुभयो मित्रवत सम्बन्धमा छौँ भनेर
अब तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार विस्थापन होस् वा पछिल्लो पटक संविधान संशोधन प्रस्ताव दर्ता, यसमा कहीँ न कहीँ तपाईँहरूले भारतको भूमिका देख्नुभयो र आजका दिनमा एमाले निकट युवा विद्यार्थीहरूले भारतीय दूतावास बाहिर गएर नारा पनि लाउनु भएको छ। भनेपछि तपाईँले भनेको थ्योरी र यी घटनाक्रमहरू कहीँ न कहीँ मिलिराखेका छैनन्, त्यसकारण खटपट त अब व्यवहारमै देखिहाल्यो भनेको होइन। हाम्रा नेताहरूलाई दूतावासभित्र बोलाएर भोजभत्र गर्न बन्द गर्नुहोस्, सामूहिक ढङ्गले जुन भोजभत्र भइरहेको छ त्यो बन्द गर्नुहोस्, दूतावास बाहिरको नारा जुलुसहरू त्यसै बन्द भइहाल्छ। भनेपछि यो चाहिँ भारतको दूतावासले आफै निम्ताएको परिघटना थियो। स्वाभाविक हुने, उसले किन बाटो भएर वक्तव्य दिनु पर्यो? नेपालको संविधानलाई स्वागत नगर्ने, 90% जनप्रतिनिधिहरूले बनाएको संविधानलाई स्वागत नगर्ने, संविधान सभाबाट सार्वभौम संविधान सभाबाट बनाएको संविधानलाई स्वागत नगर्ने, अनि त्यसको एउटा खण्डको संशोधन प्रस्ताव जो त्यसमा आम सहमति छैन, प्रमुख प्रतिपक्षी दल लगायत एक तिहाईभन्दा बढी सदस्यहरू त्यसको विपक्षमा छन्, अनि त्यसलाई चाहिँ उत्साहजनक ढङ्गले बढाइ चढाइ गरेर वक्तव्य दिनुको औचित्य के छ? नेपालका राजनीतिक दलहरूलाई विभाजित गर्ने, कङ्ग्रेस एमाले माओवादीलाई विभाजित गर्ने होला। तर 62-63 बाह्र बुँदे सहमति हुँदै यहाँसम्म आउँदा हामीले हिजोका शत्रुतालाई छोडेर मित्रवत सम्बन्ध बनाउँदै यहाँसम्म आएका हौँ र तपाईँको दोस्रो संविधान सभामा पछि पनि संविधान सभा विघटनकै दिशातिर जाँदै थियो। माओवादी साथीहरूसँग चाहिँ संविधान सभामा माइक बाँच्ने, तोडफोड गर्ने होइन आदि इत्यादि गरिनुभएको थियो। त्यो परिस्थितिलाई फेरि सही दिशामा ल्याउँदै होइन, त्यसमा एउटा कारण भूकम्प पनि भयो, भूकम्प गयो त्यसले गर्दा हामी एक ठाउँमा आउनुपर्ने बाध्यता भयो, अनि हामीले बिचमा सर्वप्रति सहमति फेरि गऱ्यौँ, मुख्य चाहिँ एमाले काङ्ग्रेस र माओवादीको बिचमा। त्यसबाट यो संविधान बनेको हो नि। त्यसैले नेकपा एमाले अहिले पनि के भन्छ भने त्यो सर्वप्रतिको सहमतिको मर्म भावना अनुसार चलौँ न हामी तिनवटा पार्टी, किन हामी चाहिँ झगडा गर्ने? पहिले एकपल्ट यो संविधान कार्यान्वयन गरौँ, एक चरण चुनावमा त जाउँ न। एक चरण चुनावमा गएपछि त संविधान कार्यान्वयनको एउटा गति लिन्छ, त्यसले एउटा बाटो पक्रिन्छ, अनि त्यसपछि ठिक छ नि त अरू कतिपय संशोधन गर्नुपर्ने रहेछ अनुभवको आधारमा हुने संशोधन पनि गर्दै जाउँला, संशोधन गर्नै नहुने भन्ने कुरा त होइन, संशोधन त हुनसक्छ। तर यहाँ कस्तो डक्ट्रिन बनाइँदैछ, एउटा सिद्धान्त बनाइँदैछ भने राष्ट्रपतिले गरेको सर्वदलीय बैठकमै यो कुरा उठ्यो नि त। महन्त ठाकुरजीले त भन्नुभयो मधेस अलग राष्ट्र हो, त्यो भनेको म त अहिले 5 नम्बर प्रदेशबाट पहाड हटाऊ, भोलि 7 नम्बर प्रदेशबाट पनि पहाड हटाऊ, त्यसपछि फेरि 1 नम्बर प्रदेशबाट पनि पहाड हटाऊ, अनि मधेस अलग एउटा राष्ट्रियता हो भन्ने पहिचान दियो। यो हो भने त नेकपा एमाले मान्दैन, हामी मान्दैनौँ। तर यस्तो एउटा दुखान्त परिस्थितिको जुन आङ्कलन गर्नुपर्ने हो त्यो आङ्कलन नगरिकन प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कङ्ग्रेसका सभापति किन भडकालोमा झाकिने हुनुहुन्छ? आफू किन भडकालोमा झाकिने? देशलाई किन भडकालोमा हाल्ने? उहाँका के बाध्यता छ? हिजो चाहिँ 5 नम्बर प्रदेश बनाउँदा उहाँले पनि त समर्थन गरेको हो नि, नगरेको त होइन, उहाँको नोट अफ डिसिसन त थिएन, शेरबहादुर देवाजीको नोट अफ डिसिसन त थिएन, अनि कैलाली कञ्चनपुर थर्ड रोडमा राखौँ भनेर थारूले माग्दा चाहिँ तिनीहरूका खुट्टा बाँध्दै हिँड्ने शेरबहादुर देवाजी नै होइन। अनि आज लुम्बिनी यो 5 नम्बर प्रदेशका पहाड जित्दा चाहिँ उत्सव मनाउँदै हिँड्ने पनि शेरबहादुर देउवा हुनसक्छ, त्यो हुन सक्दैन। त्यस कारण यो प्रस्ताव खास गरी सीमाङ्कनको प्रस्ताव नेपालको हिसाबले एउटा रणनीतिक महत्त्वको प्रस्ताव हो। नेपाल जुन भूराजनीतिमा छ, जस्तो जनसङ्ख्या भएका मुलुकहरू हाम्रो छिमेकी छन्, अनि आजको विश्व प्रतिस्पर्धा जुन ठाउँमा केन्द्रित छ, होइन आज सोझै छ नि तपाईँको पश्चिमको पुँजीवादसँग पूर्वको विकास समृद्धिको अन्तर्विरोधहरू टक्राइरहेका छन्। अमेरिकासँग होइन 19औं शताब्दी युरोपको शताब्दी थियो, जर्मन बेलायत फ्रान्स इटाली जस्ता ठुला राष्ट्रहरूको उदय भयो 19औं शताब्दीमा। 20औं शताब्दी अमेरिकाले लिड गर्यो। आज 21औं शताब्दी मान्छेले भन्दैछ कि एसियाको शताब्दी हो। एसिया भनेको त यही चीन र भारत त अनि मुख्य त होइन, प्रविधिको हिसाबले, समृद्धिको हिसाबले, जनसङ्ख्या मार्केटको हिसाबले, सबै हिसाबले, पुँजीको जाने भोल्युमको हिसाबले यो यही ठाउँ हो। तर आज अमेरिका र चिनका अन्तर्विरोध छन्, अमेरिका र भारतका अन्तर्विरोध छन्, युरोप र चाहिँ चिनका, चिन र चाहिँ भारत र युरोपका अन्तर्विरोधहरू छन्। त्यसको नजिकको भूमि चाहिँ नेपाल हो। त्यहाँदेखि यो सामरिक महत्त्वमा भएको मुलुकले हेलचेकै गर्नुहुन्न, भोलि आउने पुस्तौँ पुस्तासम्म पनि धिक्कार्ने काम
पुष्पकमल दाहाल प्रचण्ड कामहरूले किन गर्दै हुनुहुन्छ? जस्तै सचिवजी, एउटा कुरा, हाम्रो शान्ति प्रक्रियाको विभिन्न विषयमा संविधान जारी गर्दासम्मका घटनाक्रम अथवा मधेसका मुद्दाहरू सम्बोधन गर्ने एजेन्डाका कुरामा चाहिँ सरकार परिवर्तनका लागि राष्ट्रिय सहमतिको नारा अगाडि सार्ने गरिएको छ। त्यो उदाहरण यहाँलाई पनि लग्दा छ। अब स्थानीय तहको चुनाव जुन 3-4 महिनामा गर्ने भनिएको छ, त्यसका लागि आजका दिनमा राष्ट्रिय सहमतिको सरकार अथवा यो गठबन्धनको विकल्प आवश्यक हो कि? अहिले नेकपा एमाले त्यो सोचेको छैन। सरकारको बारेमा अहिले हाम्रो एजेन्डै होइन। सरकार जो बनाएछ बनाएछ, ठिक छ, हामी प्रमुख प्रतिपक्ष हौँ, प्रमुख प्रतिपक्षको हिसाबले हामी अगाडि बढ्छौँ। सरकारले आफ्नो कार्यसूचीको आधारमा चुनावको घोषणा गर्नुहोस्, हाम्रो चासो त्यो। वैशाखमा, चैतको अन्तिम वैशाखमा स्थानीय तहको चुनावको घोषणा गर्नुहोस्, त्यसपछि क्रमशः प्रदेश र सङ्घीय संसदको चुनाव घोषणा गर्नुहोस्। नेकपा एमाले त्यो कदमको स्वागत गर्छ। चुनावमा शानदार ढङ्गले भाग लिन्छ, प्रतिपक्षमा बसेर भाग लिन्छ र प्रतिपक्षमा बसेर आउने संसदमा बहुमत लिएर आउँछ। म अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। जस्तो कि डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति र उपेन्द्र यादवको सँगै समाजवादी फोरमबीच एकताको कोर्स अगाडि बढेको छ। मधेसका केही साना दलहरूबीच पनि त्यस्तै खालको एकताको कोर्स अगाडि बढे जस्तो देखिन्छ। माओवादीले पनि 6 टुक्रामा विभाजित आफ्नो पूर्व शक्तिलाई एकताबद्ध गर्न खोजे जस्तो देखिन्छ। आउने चुनाव कहीँ न कहीँ गठबन्धनहरू बन्ने खालको कोर्सतिर जाने जस्तो देखिन्छ। एमाले आफ्नो एकल वर्चस्वमा चुनाव लड्छ वा आफ्ना एजेन्डाहरूसँग सहमत हुने पार्टीहरूलाई गठबन्धन बनाएर चुनाव लड्छ, के हुन्छ आगामी रणनीति? यो त आजको पुँजीवादको चरित्र हो। बलियो बलियो पुँजीसँग लड्न कमजोर पुँजी भएकाहरू मर्ज हुँदै जान्छ। जस्तो तपाईँ वित्तीय संस्थाहरू मर्ज हुन्छ, एउटा ब्याङ्क अर्को ब्याङ्कसँग मर्ज हुन्छ, किनभने ठुला ब्याङ्कसँग नत्र प्रतिस्पर्धा गर्न सक्दैन। एक नेप समाजमा पनि त्यसको प्रभाव हुन्छ। नेपालमा हामी प्रत्यक्ष कार्यकारी प्रमुखमा जानु पर्थ्यो, त्यो एउटा ठुलो मिस्टेक हामीले गर्यौँ, होइन? त्यो ठुलो मिस्टेक भएको छ, त्यसलाई ऐन मौकामा सच्याउनै पर्छ। किनभने नेपाल जस्तो सामाजिक विविधता भएको, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक यति धेरै विविधता भएको मुलुकमा यो संसदीय व्यवस्थाले मुलुकलाई अगाडि बढाउला जस्तो मलाई लाग्दैन। र 500 वर्ष अगाडि बेलायतबाट सुरु भएको संसदीय व्यवस्था आज बेलायतमै प्रश्न उठिरहेका छन्। स्कटिसहरू किन बेलायतबाट छुट्टिने कुरा गरे? त्यत्रो युरोपभरि वर्चस्व कायम गर्नुपर्ने बेलायत युरोपियन युनियनबाट छुट्टिनको निम्ति किन मतदान गर्छ? यसलाई हामीले धेरै नजिकबाट विश्लेषण गर्नुपर्छ, होइन? हाम्रो जस्तो मुलुकमा यो संसदीय मोडल सफल छैन र हुँदैन पनि। भारतमा किन त्यहाँको चाहिँ उदाउँदो पुँजीवादले एउटा पार्टीको वर्चस्व स्थापित गर्ने गरी परिणाम ल्याइदियो त चुनावमा, संसदमा? जबकि संसदीय मोडलको एउटा सर्वमान्य सिद्धान्त के हो भने प्रतिपक्ष पनि त्यत्तिकै सशक्त हुनुपर्छ है भन्ने सिद्धान्त हो नि त। तर आज खै त भारतको संसदमा प्रतिपक्ष किन त्यो खालको चुनावी परिणाम आयो भन्दा, अर्को ठुला शक्तिहरूसँग प्रतिस्पर्धा गर्न बलियो शासनको आवश्यकता छ भन्ने कुरा मान्छेहरूले महसुस गर्दैछन्। नेपालमा संसदीय मोडल, त्यो पनि 20 पार्टी जम्मा गरेर बनाउने सरकारले बलियो शासनको अनुभूति दिन सक्दैन, यसले मुलुकलाई एकताबद्ध गर्न पनि सक्दैन। त्यस कारणले हामी प्रत्यक्ष कार्यकारीमा जानैपर्छ। र आज विभिन्न पार्टीहरू मर्ज हुँदैछन्, त्यो राम्रो कुरा हो, होइन? एकअर्कासँग मर्ज हुन्छ। र मलाई त के लाग्छ भने नेपालमा अल्टिमेटली, आखिर दुनियाँमा पनि त्यही हो र नेपालमा पनि अल्टिमेटली, दुईवटा विचारधाराहरू नै स्थापित हुने हो। एउटा वाम समाजवादीहरू, वामपन्थी समाजवादीहरू, अर्को आफूलाई लोकतान्त्रिक भन्ने उदार बुर्जुवाहरू, उदार प्रजातन्त्रवादीहरू भन्नुहोस् न, होइन? यही दुईवटा विचार नै नेपालमा भोलि पार्टीको हिसाबले कन्सोलिडेट हुन्छ। नेपाल क्रमशः तपाईँको चाहिँ यो यसको विकास हुँदै जाँदाखेरि, यसको समाज विकास हुँदै जाँदाखेरि यो अनिवार्य छ। एक त्यसको निम्ति हामी केही पूर्व अभ्यास गरेर जान्छौँ। जस्तो भारतमा तपाईँले देख्नुहुन्छ बिजेपीको एलायन्स छ, काङ्ग्रेसको एलायन्स छ। भोलि हाम्रा चुनावमा पनि ठुला पार्टीहरूले आफ्नो एलायन्स बनाउन सक्छन्, नेकपा एमाले पनि त्यो एलायन्स बनाउन सक्छ। यद्यपि हामीले त्यसमा एकदम मसिनो ढङ्गले कुनै गृह कार्य गरिसकेका छैनौँ, तर आउने चुनाव
नेकपा एमाले पनि आफ्नो सहयोगीहरूलाई एलायन्समा राखेरै जानुपर्छ. त्यसो भयो भने मात्रै हामी संसदमा बहुमत ल्याउँछौँ त हामीलाई सजिलो हुन्छ, त्यो दिशामा जान्छौँ. त्यसै अहिले जति पनि परिघटनाहरू एक पार्टी अर्को पार्टीमा मिसिने एकीकरण हुने जुन प्रक्रिया छ यसलाई मैले सकारात्मक ढङ्गले नै लिन्छु. रातोपाटी न्युज रुममा आएर हामीसँग प्रत्यक्ष संवाद गर्नुभयो, यहाँलाई धन्यवाद. धेरै धन्यवाद. रातोपाटी अनलाइनले नयाँ प्रविधिहरू प्रयोग गर्दै जनताको बिचमा सूचनाहरू पुर्याउने जुन काम गरिरहेका छ रातोपाटीको उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु. उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई. पछिल्लो पटक सरकारले संसदमा दर्ता गरेको संशोधन प्रस्ताव र अबका दिनमा राजनीति कतातिर जाँदैछ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो. तपाईँहरू हेर्दै गर्नुहोला ratopati.com. धन्यवाद.